हेलो फ्रेंड्स, म यो भिडियोमा तपाईलाई चाहिँ NIC एसियाबाट तपाईलाई चाहिँ अनलाइन डिमेट एकाउन्ट कसरी खोल्ने त्यसको बारेमा बताउँछु। हुन त तपाईले चाहिँ जुन पनि बैंकबाट तपाईलाई चाहिँ अनलाइन चाहिँ डिमेट एकाउन्ट ओपन गर्न सक्नुहुनेछ, तर म यो भिडियोमा तपाईलाई चाहिँ NIC एसियाबाट तपाईलाई चाहिँ अनलाइन डिमेट एकाउन्ट कसरी खोल्ने त्यसको बारेमा तपाईलाई चाहिँ यो भिडियोमा बताउने छु। र यो भिडियो लास्टसम्म हेर्नु होला, किनकि यसमा तपाईलाई चाहिँ चाहिने डकुमेन्टहरु र यसमा चाहिँ प्रोसेस हुन्छ तपाईको अनलाइनबाट यो NIC एसियाको वेबसाइटमा तपाई यसमा अलि तपाईलाई गाह्रो हुन सक्छ हुन्छ। त्यसकारण चाहिँ यो भिडियो लास्टसम्म हेर्नु होला। तपाईले चाहिँ यसमा चाहिने किसिमको जति पनि डकुमेन्टहरु छ त्यसलाई कसरी तपाईलाई चाहिँ प्रोसेस गर्ने, कसरी डकुमेन्टहरुलाई चाहिँ राख्ने, तपाई चाहिँ जस्तै तपाईको यहाँ चाहिँ सिग्नेचरको भो, थम्सको भो या तपाईको म्यापको कुराहरु भयो। ओके, र यो वेबसाइटमा तपाईले स्टार्टिङमा तपाईले के गर्नुपर्छ, यसमा तपाईले धेरै जनालाई चाहिँ कन्फ्युजन हुन सक्छ कि यसमा अनलाइन डिमेट एकाउन्ट ओपन गर्दा चाहिँ कसरी गर्ने, यसमा चाहिँ तपाईको कन्फ्युजन हुन सक्छ। तर तपाईले चाहिँ यो भिडियो राम्रोसँग बुझ्नुहुन्छ भने तपाईले चाहिँ यो NIC एसियाबाट तपाईले चाहिँ धेरै इजिली तपाईले चाहिँ घरमै बसेर तपाईले चाहिँ अनलाइन डिमेट एकाउन्ट ओपन गर्न सक्नुहुनेछ। नमस्ते, म अर्जुन कुमार गुप्ता, स्वागत तपाईहरुलाई कसैको युट्युब च्यानलमा। र यो च्यानलमा तपाईले चाहिँ फर्स्ट टाइम आउनु भएको छ भने र अहिलेसम्म तपाईले तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला, किनकि म यस्तै खाली न्यू न्यू भिडियोहरु लिएर आइरहेको हुन्छु जुन भिडियोबाट तपाईले केही कुरा सिक्न सक्नुहुनेछ। ओके, त्यसकारण तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। अब म तपाईलाई चाहिँ कम्प्युटर स्क्रिनमा लगिरहेछु र त्यहाँबाट तपाईलाई चाहिँ म अनलाइनबाट NIC एसियामा कसरी डिमेट एकाउन्ट खोल्ने त्यसको बारेमा तपाईलाई बताउन गएको छु। फर्स्टमा NIC एसियामा चाहिँ चाहिने कागजातहरु के चाहिँ हामी यहाँ चाहिँ चाहिन्छ अनलाइन डिमेट एकाउन्ट खोल्नको लागि त्यसको बारेमा पहिला बुझ्नुहोस् हुन्छ। जस्तै तपाईलाई चाहिँ यहाँ चाहिने चाहिँ अनिवार्य रूपमा तपाईले चाहिँ हुनुपर्ने भनिरहेको चाहिँ दुबै कान, स्पट रूपमा देखिने पासपोर्ट साइजको फोटो, त्यसपछि तपाईको सिग्नेचर, त्यसपछि तपाईको नागरिकता, अनि त्यसपछि तपाईको चाहिँ औँठाको छाप चाहियो हुन्छ। अनि त्यसपछि तपाईले चाहिँ बसिरहेको ठाउँमाको म्याप चाहियो, लोकेसन कुन मतलब कोरेको हुनुपर्यो। या चाहिँ म यसको लजिक पनि बताउँछु कसरी यसलाई गर्ने म्यापको लागि। र म यहाँ तपाईको चाहिँ एउटा फोल्डरको भित्र म आफ्नो वाइफको पुरै कागजातहरु यहाँ चाहिँ तपाईको डकुमेन्टहरु राखिएको छु, जस्तै पासपोर्ट साइजको फोटो, नागरिकता भयो। ओके, त्यसै तपाईको चाहिँ सिग्नेचरहरु भयो, औँठा छाप भयो र PAN कार्ड पनि छ। ओके, त यो जति पनि जुन हामी जो डकुमेन्ट राखेको छ त्यो डकुमेन्टहरुको पहिला चाहिँ के गर्नु पर्यो भने साइजलाई रिड्युस गर्नु पर्यो, मतलब त्यो MB मा छ भने त्यसलाई KB मा 100 200 KB मा पहिला त्यसलाई के गर्नु पर्छ साइजलाई रिड्युस गर्नु पर्यो। जस्तै यसको लागि गर्नको लागि तपाईले चाहिँ reduceimages.com मा गएर तपाईले चाहिँ यसको सहायताबाट यसरी तपाईले चाहिँ रिड्युस गर्न सक्नुहुनेछ। त्यसै यहाँ क्वालिटीमा तपाईले चाहिँ 70 या 60 गरेर अनि रिसाइज गरेर त्यसपछि यहाँ जति पनि तपाईको चाहिँ स्मलमा जुन हुन्छ जस्तै तपाईले हेर्न सक्नुहुन्छ KB मा भइसक्यो। त्यसपछि डाउनलोड गरेर यसरी तपाईले चाहिँ reduceimages.com मा गएर तपाईले चाहिँ यो सबै इमेजहरुको फाइललाई के गर्नु होला साइज सानो गर्नु होला। अनि त्यसपछि एउटा फोल्डरमा राख्नु होला। यसमा एउटा कमी के छ भने हाम्रो गुगल म्यापको सहायताबाट हामी एउटा म्याप राखेको छैनौं, मतलब अब चाहनुहुन्छ भने तपाईले हातले पनि एउटा तपाईले चाहिँ आफ्नो ठाउँमा बस्ने ठाउँको एउटा नक्सा क्रिएट गर्न सक्नुहुन्छ कि कुन ठाउँमा बस्नु भइरहेछ। त यसको चाहिँ तपाईले आफूले चाहिँ क्रिएट गर्न धेरै गाह्रो हुन्छ, अलिकति त्यति राम्रोसँग बेस्ट बन्दैन। यसको चाहिँ म एउटा लजिक एउटा अर्को बाटो उपाय निकालेछु भने जस्तै तपाईले चाहिँ गुगल म्यापको सहायताबाट हामी जुन ठाउँमा बसिरहेको छौं नि त्यसको चाहिँ के गर्ने स्क्रिन क्याप्चर गरेर त्यसलाई इमेज गरेर त्यसलाई सेभ गरेर त्यसलाई अपलोड गर्न सक्नुहुनेछ। ओके, मतलब हातबाट कोरेको जुन आफ्नो नक्सा जुन बनाउनु छ त्यति बेस्ट बन्दैन, अलि मिस्टेक हुने चान्स बढी हुन्छ। अनि त्यो कन्डिसनमा तपाईले के गर्नु होला गुगल म्याप खोल्नु होला हुन्छ कुनै पनि ब्राउजरबाट। अनि त्यहाँ तपाईले चाहिँ लगइन गर्नु होला। ओके, आफ्नो जीमेल आइडीबाट लगइन गरिसकेपछि तपाईले कुन ठाउँमा बस्नुहुन्छ त्यसलाई चाहिँ तपाईले चाहिँ के गर्नु होला यहाँ चाहिँ फोकस गर्नु होला। त्यहाँ चाहिँ लोकेसन सो गर्दिन्छ, त्यसरी मैले लगइन गरिसकेको छु र जुन ठाउँमा तपाईले चाहिँ बसोबास गर्नुहुन्छ त्यसको चाहिँ के गर्नु होला क्लिक गरेर यस्तो फोकस गर्नु होला। त्यसपछि स्निपिङ टुल SNI स्निपिङ टुलको सहायताबाट त्यो एरियाको के गर्नु होला क्याप्चर गर्नु होला। यसै तपाईलाई के गर्नु होला क्याप्चर गर्नु होला। ओके, जस्तै म जुन एरियामा बसिरहेको छु त्यो एरियाको मैले के गरेँ त स्निपिङ टुलको सहायताबाट गुगल म्यापमा को के गरेँ त स्क्रिन शट लिइरहेको छु। यसरी के भयो त यो रेड भनेको मेरो के भयो त बस्ने ठाउँ भयो र यो पुरै आसपासको पुरै नेम पनि लेखिदियो, यसको बाटोहरु पनि सो गरिदियो। यसरी के गर्नु होला तपाईलाई चाहिँ गुगल म्यापको सहायताबाट आफ्नो ठाउँमा बस्ने ठाउँको तपाईलाई के गर्नु होला यसरी हाइलाइट गर्नु होला, त्यहाँ चाहिँ फोकस गर्नु होला कि रेडमा आउँछ। त्यसपछि स्निपिङ टुलको सहायताबाट त्यसलाई के गर्नु होला भने स्क्रिनशट लिएर त्यसलाई सेभ गर्नु होला, लेखिदिनु होला माई एड्रेस लोकेसन म्याप। ओके, यसरी लेखेर त्यसलाई के गर्नु होला जुन फोल्डरमा तपाईको सबै डकुमेन्टहरु छ त्यहाँ चाहिँ के गर्नु होला सेभ गरिदिनु होला। ओके, जस्तै यो मेरो पुरै वाइफको डकुमेन्टहरु त्यहाँ चाहिँ सेभ गरिदिन्छु। मेरो डिमेट एकाउन्ट पहिला देखिने छ त म आफ्नो वाइफको डिमेट एकाउन्ट यहाँ चाहिँ ओपन गर्दैछु र यहाँ सेभ गरिदिए, त्यसको नाम पनि लेखिदिएपछि यहाँ चाहिँ मेरो यो चाहिँ तपाईको एड्रेस को लोकेसन मैप हो भनेर ओके यसरी गर्नुभयो तपाईले पनि के होला गुगल म्याप को सहायताबाट तपाईले चाहिँ आफ्नो बस्ने ठाउँको चाहिँ गुगल म्याप ओपन गरेर त्यसलाई चाहिँ फोकस गर्नु लागि चाहिँ त्यहाँ तपाईको रेडमा फोकस हुन्छ त्यसपछि त्यसलाई स्क्रिनशट लिएर सेभ गर्ने अनि त्यसपछि तपाईले चाहिँ अब हामी चाहिँ अनलाइनबाट डिमेट अकाउन्ट ओपन गर्नको लागि फर्स्टमा तपाईले चाहिँ गुगलमा या गुगल क्रोममा तपाईले के टाइप गर्नु होला NIC Asia अनलाइन डिमेट अकाउन्ट ओपन हुन्छ या तपाईको जस्ट NIC Asia डिमेट अकाउन्ट लेखेर इन्टर गरिदिनु होला हुन्छ जस्ट सर्च गर्नु होला हुन्छ जब सर्च गरे जब इन्टर गर्नुहुन्छ भने तपाईको चाहिँ डिफरेन्ट मा तपाईको चाहिँ लिस्ट आउँछ त फर्स्ट लिस्टमा के गर्नु होला चाहिँ क्लिक गर्न सकिन्छ वा सेकेन्डमा तपाईले हेर्न सक्नुहुनेछ हाउ क्यान कस्टमर ओपन डिमेट अकाउन्ट ओके यहाँ चाहिँ तपाईले के गर्नु होला क्लिक गर्नु होला त्यसपछि तपाईको चाहिँ एउटा यहाँ चाहिँ लिस्ट आउँछ तपाईको केही कुरा लेखेको अनि त्यहाँ चाहिँ एउटा लिंक दिएको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ लिंक छ त्यो लिंकमा क्लिक गर्नु होला त्यसपछि तपाईको यहाँ चाहिँ एउटा साइट खोल्छ हुन्छ अनि त्यो साइटबाट तपाईले चाहिँ NIC Asia किन हुन्छ क्यापिटलको अनि त्यहाँ तपाईको डिमेट अकाउन्ट ओपन गर्ने यहाँ छ अब हेर्नुस् यहाँ तपाईले भनेको छ के भने कि अनलाइन मार्फत डिमेट अकाउन्ट खोल्दा हामी चाहिँ निम्न विवरण अनिवार्य रूपमा हुनुपर्छ जस्तै तपाईको दुबै कान स्पट रूपमा हुने पहिला नै भनेको थियो तपाईको हुन्छ त्यसपछि सिग्नेचर त्यसपछि नागरिकता त्यसपछि औँठा छाप हुन्छ लेफ्ट को राइट को दुईटै त्यसपछि आफ्नो ठाउँमा बस्ने लोकेसनको म्याप पनि चाहियो नक्सा पनि चाहियो त्यो कुरा सबै तपाईले बताइसके कसरी राख्ने हो यहाँ तपाईले यहाँ चाहिँ बताइरहेको पनि छु जस्तै नागरिकता चाहिँ तपाईको चाहिँ मेरोमा छ पासपोर्ट छ सिग्नेचर छ त्यसपछि औँठा छाप छ र तपाईको म्याप पनि छ यसरी सबै डकुमेन्ट तपाईले चाहिँ राख्ने र अर्को कुरा यहाँ नोटमा हेर्नुस् नोटमा के भन्दै छ भने जब हामी चाहिँ अनलाइन डिमेट अकाउन्ट ओपन गरिसकेपछि 15 दिनको भित्रमा हामीले चाहिँ फेरि ब्याङ्कमा नागरिकता लिएर जानुपर्छ आफै जसको नामबाट यो डिमेट खोल्दैछ त्यो चाहिँ व्यक्ति स्वयं नागरिकता लिएर तपाईको ब्याङ्कमा जानुपर्छ त्यसपछि तपाईले साइन अपमा क्लिक गरेपछि फर्स्ट नेम मतलब फुल नेम मागिरहेछ सुरुमा त फुल नेम दिनु होला त्यसपछि नेक्स्ट गर्नु होला त्यसपछि मोबाइल नम्बर अनि त्यसपछि इमेल टाइप गरेर नेक्स्ट गर्दिनुहुन्छ मोबाइल नम्बर र इमेल दिएपछि नेक्स्टमा क्लिक गर्ने त्यसपछि अब तपाईको यहाँ चाहिँ युजर नेम र पासवर्ड मागिरहेछ मतलब यो NIC Asia को जुन हाम्रो NIC Asia को क्यापिटल जुन वेबसाइट छ नि यसमा तपाईले फर्स्टमा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्छ त्यो अकाउन्ट क्रिएट गरिसकेपछि मात्र हाम्रो डिमेट अकाउन्ट ओपन हाम्रो हुन्छ त युजर नेम दिनु होला विदाउट स्पेस र नेमको साथमा एउटा नम्बरहरु पनि हाल्दिनु होला अनि पासवर्ड दिएपछि तपाईको यहाँ टर्म एन्ड कन्डिसनमा टिक मार्क लगाएर त्यसपछि तपाईले किन होला डनमा क्लिक गर्नु होला त्यसपछि तपाईको चाहिँ रेजिस्ट्रेसन सक्सेसफुली भयो त्यसपछि युजर नेम र पासवर्ड दिएर लगइन गर्नुस् जुन भर्खर युजर नेम पासवर्ड दिनुभयो त्यही युजर नेम र पासवर्ड यहाँ दिएर लगइन गर्नु होला लगइन गरिसकेपछि तपाईको फर्स्टमा भेरिफिकेसन पेन्डिङ भनेको छ क्लिक हियरमा क्लिक गर्ने जब क्लिक गर्नुहुन्छ नि त्यसपछि तपाईको के हुन्छ मेलमा एउटा तपाईको मेल आउँछ ओके अनि त्यो मेलमा तपाईको एउटा 6 डिजिटको कोड आउँछ यहाँ हेर्न सक्नुहुन्छ त्यो 6 डिजिटको कोडलाई यहाँ जस्ट टाइप गर्दिन्छ जुन तपाईले जीमेल आइडी दिनुभएको थियो नि त्यही जीमेल आइडीमा तपाईको के आउँछ भने 6 डिजिटको एउटा तपाईको कोड आउँछ वन टाइम पासवर्ड ओके अनि त्यो पासवर्ड तपाईले यहाँ चाहिँ टाइप गरेर त्यसपछि भेरिफाई गर्दिनुहुन्छ यसरी टाइप गरेपछि भेरिफाई हुन्छ भेरिफाई भइसकेपछि अब हामीले चाहिँ यहाँ चाहिँ डिमेट अकाउन्ट ओपन गर्नको लागि यो सबै तपाईको 6 वटा जुन छ नि अप्सन त्यो सबै कम्प्लिट हामीले गर्नु छ जस्तो त मैले चाहिँ सबै पहिलादेखि नै पहिले तपाईको यहाँ चाहिँ पुरै कम्प्लिट यहाँ चाहिँ डाटा के चाहिन्छ त्यो सबै फर्म फिलअप गरिसकेको छु त म यसमा तपाईको चाहिँ फर्म फिलअप गर्नमा चाहिँ बीचमा स्टप हुन्छ त्यसले चाहिँ पुरै फर्म फिलअप गरिसकेपछि तपाईको अब यहाँ चाहिँ म बताउन गइरहेछु कसरी गर्ने र फर्स्टमा जस्तै तपाईले चाहिँ फर्स्ट पर्सनल इन्फोमा क्लिक गर्दा फर्स्टमा तपाईले चाहिँ फुल नेम ओके त्यसपछि मोबाइल र इमेल पहिलादेखि नै बसिरहेको हुन्छ त्यसमा तपाईले चाहिँ डेट अफ बर्थ दिनु छ ओके एडीमा त्यसपछि तपाईको यहाँ चाहिँ जेन्डर सिलेक्ट गर्नु छ त्यसपछि तपाईको म्यारिड त्यसपछि अकाउन्ट टाइपमा इन्डिभिजुअल राख्नु छ त्यसपछि तपाईको चाहिँ इज मिनर ओके अगर तपाईँ चाइल्ड हुनुहुन्छ नागरिकता छैन त्यो कन्डिसनमा तपाईले यहाँ चाहिँ यस गर्ने नत्र भने चाहिँ छोड्दिने त्यसपछि तपाईले यहाँ चाहिँ नेप्लिस गरिदिनु छ ओके नेसनालिटीमा त्यसपछि तपाईको यहाँ चाहिँ नागरिकता नम्बर दिनु छ त्यसपछि तपाईको चाहिँ नागरिकता कुन जिल्लाबाट चाहिँ जारी भएको छ त्यहाँ चाहिँ त्यो चाहिँ जिल्ला सिलेक्ट गर्ने त्यसपछि तपाईको चाहिँ नागरिकता कुन चाहिँ डेटमा चाहिँ तपाईको नागरिकता बनेको छ यदि या विकल्प शब्द दुईटी यहाँबाट कुनै एउटा चुज गर्न सकिन्छ त्यसपछि तपाईको चाहिँ प्यान कार्ड अगर तपाईसँग छ भने तपाईले प्यान कार्ड यहाँ चाहिँ दिन सकिन्छ नत्र दिनु पर्दैन ओके। यसै तपाईले चाहिँ पर्सनल इन्फोमा तपाईले चाहिँ फर्म सबै चाहिँ फिल अप गर्नु छ अनलाइनबाट ओके। यो पहिला देखि म सबै गरिसकेछु तपाईलाई चाहिँ इजी होस् बताउनको लागि त्यो कन्डिसनलाई चाहिँ म यहाँ चाहिँ तपाईको पहिला देखि टाइप गरिसकेपछि तपाईको यहाँ चाहिँ बताइरहेको छु ओके। तर स्टार्टिङमा तपाईको सबै एमपीटी हुन्छ र यसमा एउटा कुरा के ध्यान दिनुस् भने जुनमा आइस्टिक हुन्छ नि जस्तै तपाईको फुल नेममा आइस्टिक छ यो चाहिँ तपाईको चाहिँ आइस्टिक जुन छ त्यहाँ तपाईको अलि यहाँ त सो गरेको छैन तर तपाईले जब अनलाइनबाट फर्म फिल अप गर्नुहुन्छ नि त्यहाँ तपाईको आइस्टिक आइरहेको हुन्छ। जुन टपिकमा तपाईको आइस्टिक छ भने त्यसलाई दिनै पर्छ, जसमा आइस्टिक छैन भने त्यसलाई नदिदा पनि हुन्छ। जब पर्सनल इन्फोमा ओके जब तपाईले चाहिँ पर्सनल इन्फोमा चाहिँ सबै टाइप गरिसकेपछि तपाईले चाहिँ के गर्नुहुन्छ जस्ट नेक्स्टमा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईको आउँछ एड्रेस इन्फोमा ओके। त्यो एड्रेस इन्फोमा तपाईको यहाँ चाहिँ एउटा अप्सन दिएको छु त्यसलाई के गर्नु छैन जस्ट तपाईले चाहिँ यहाँ चाहिँ पर्मानेन्ट एड्रेस तपाईले टाइप गर्नुहुन्छ। जस्तै कन्ट्रीमा नेपाल अलरेडी हुन्छ त्यसपछि तपाईको स्टेटमा तपाईको कुन नम्बर प्रदेश हो तपाईको त्यहाँ चाहिँ प्रदेश चुज गर्नु छ ओके। यो चाहिँ तपाईको आफ्नो घरको एड्रेस पर्मानेन्ट एड्रेस तपाईले यहाँ चाहिँ दिनु छ। त्यसपछि तपाईको चाहिँ डिस्ट्रिक्ट ओके। त्यसपछि तपाईको चाहिँ नगरपालिका, त्यसपछि तपाईको चाहिँ कुन टोलमा बस्नुहुन्छ, त्यसपछि वार्ड नम्बर, त्यसपछि टेलिफोन र ब्लक नम्बर नदिँदा पनि हुन्छ ओके। यसमा आइस्टिक पनि हुँदैन। त्यसपछि करेन्ट एड्रेस अहिले तपाईले चाहिँ हालको चाहिँ बसोबास तपाईँको कता छ त्यसको चाहिँ तपाईले यहाँ चाहिँ एड्रेसहरु फिल अप गर्नुहुन्छ। जस्तै तपाईको कन्ट्रीमा अलरेडी देखे पहिला देखिनुहुन्छ त्यसपछि तपाईँको चाहिँ प्रदेश कुन हो त्यसै यहाँ चाहिँ बागमती मलाई सेट गर्छु करेन्ट हाम्रो बसोबास काठमाडौँ भनेर। त्यसपछि डिस्ट्रिक्ट यहाँ चाहिँ काठमाडौँ, त्यसपछि नगरपालिका पनि यहाँ चाहिँ काठमाडौँ, त्यसपछि तपाईको चाहिँ टोल कुन हो त गेरी गाउँ, त्यसपछि यहाँ चाहिँ वार्ड नम्बर पनि दिएछु, त्यसपछि टेलिफोन र ब्लक यहाँ चाहिँ छोडिदिएको छु। यसै तपाईँले चाहिँ के गर्नुहुन्छ एड्रेस इन्फर्मेसनमा तपाईँले चाहिँ पुरै फिलअप गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नु होला। सेम टु सेम यस्तै हुन्छ, केही डिफ्रेन्स छैन है। त्यसपछि नेक्स्टमा गर्नु छ। त्यसपछि नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ फ्यामिली इन्फर्मेसन दिनु छ। फ्यामिली इन्फर्मेसन जस्तै तपाईँको फादरको नेम, त्यसपछि ग्रान्ड फादरको नेम, त्यसपछि मदर नेम, त्यसपछि तपाईँको पति या पत्नीको नेम, अगर तपाईँ चाहिँ मेल हुनुहुन्छ भने पत्नीको नेम और फिमेल हुनुहुन्छ भने पतिको नेम दिनु छ। तपाईसँग चाइल्ड छ भने चाइल्डको नेम, डटर छ भने डटरको नेम, त्यसपछि तपाईको चाहिँ डटर इन लको नेम, त्यसपछि तपाईको फादर इन लको नेम यहाँ दिएको छ। यसमा तपाईँले चाहिँ नदिँदा पनि चाहनुहुन्छ भने नदिउँ भने नदिन पनि सकिन्छ। यसमा तपाईँको आइस्टिक छैन, यसमा दिनु पर्दैन ओके। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु छ। त्यसपछि चाहिँ एकाउन्ट डिटेल्स, एकाउन्ट डिटेलमा तपाईँको चाहिँ यहाँ चाहिँ ब्याङ्क अफ जुन छ नेम अफ ब्याङ्क ब्याङ्क जुन छ तपाईँको यहाँ चाहिँ ब्याङ्क एनआइसिआई नै दिएर होला ओके। त्यसपछि ब्रान्च नेम तपाईँले सिलेक्ट गर्नु छ यहाँ ओके। कुन ब्रान्चबाट तपाईँको एकाउन्ट खोल्नु भएको छ र कुन ब्रान्च तपाईँले चाहिँ चुज गर्न चाहनुभएको रहेछ डिमेट एकाउन्टको लागि चुज गर्ने। त्यसपछि टाइप अफ ब्याङ्क एन्ड एकाउन्ट सेभिङमा तपाईँको यहाँ चाहिँ सेभिङ राख्नु होला। त्यसपछि ब्याङ्क एकाउन्ट नम्बर यहाँ दिनु छ। त्यसपछि एकाउन्ट स्टेटमेन्टमा सेभिङ राख्नु होला। त्यसपछि यहाँ तपाईँको एस गर्नु होला। अब जस्तै यसमा तपाईँ यो चाहिँ यसमा एस किन गर्नु छ भने जस्तै तपाईँको चाहिँ हरेक साल तपाईँको यो डिमेट एकाउन्टलाई चाहिँ रिन्युअल गर्नुपर्छ। त्यो रिन्युअल गर्नको लागि तपाईँ चाहिँ ब्याङ्क एकाउन्टबाट नै तपाईँको ब्यालेन्स काट्नको लागि यहाँ चाहिँ एस गर्ने हो ओके। यहाँ तपाईँको चाहिँ मेसेज एउटा पढ्न पनि सक्नुहुन्छ जब तपाईँले चाहिँ एकाउन्ट डिटेलमा जानुहुन्छ नि यहाँ भनिरहेको के हुन्छ भने कि जस्तै तपाईँ डिमेट एकाउन्टलाई रिन्युअल गर्नको लागि तपाईँको ब्यालेन्सबाट नै काट्न दिने कि आफूले पे गर्ने ओके। अनि त्यो कन्डिसन तपाईँले चाहिँ एस गरिदिनु होला। अगर तपाईँ चाहिँ आफ्नै ब्यालेन्सबाट जुन तपाईँको जुन एकाउन्ट छ यो त्यो एकाउन्टबाट तपाईँको चाहिँ रिन्युअल गर्नको लागि तपाईँले चाहिँ काट्नलाई एलाउ दिनुहुन्छ भने त्यो आफै काटेर लिन्छ। त्यसपछि एस गरेर नेक्स्ट गरिदिनु छ। त्यसपछि तपाईँको यहाँ चाहिँ अब कुन काम गर्नु छ तपाईँको पेसा के छ त्यसको डिटेल यहाँ दिइदिनुहुन्छ ओके। त्यो पेसाको डिटेल यहाँ दिनु होला ओके। त्यसमा तपाईँको जुन छ नि यहाँ एड्रेस र तपाईँको फाइनेन्सियल मतलब यसमा तपाईँको दुईवटा कुरा हुन्छ अकुपेसन त्यसपछि यहाँ चाहिँ फाइनेन्सियल डिटेल यो दुईवटा दिनैपर्छ। अरू कुरा दिनुहोस् नदिनुहोस् तर फर्स्टको र यो दिनै पर्छ ओके। फाइनेन्सियल डिटेल्स तपाईको 1 इयरको कति तपाईको आमदानी छ त्यो कन्डिसनमा तपाईले यहाँ चाहिँ एबभ आरएस 5 लाख या त्यो भन्दा पनि बढी हुन्छ त्यहाँ अप्सन दिन्छ त्यहाँ चाहिँ चुज गर्नु होला। त्यो दिइसकेपछि जस्ट तपाईले चाहिँ अगर तपाईले चाहिँ कुनै किसिमको पोलिटिकलमा हुनुहुन्छ भने त्यो पनि यहाँ चुज गर्नु होला, छैन भने जस्ट नेक्स्टमा क्लिक गरिदिनु छ। त्यसपछि लास्टमा तपाईको डकुमेन्ट अपलोडको कुराहरू आउँछ पर्सनल डकुमेन्ट ओके। यहाँ तपाईले फर्स्टमा भनिसके तपाईको चाहिँ अपलोड पीपी साइज फोटो त पासपोर्ट साइजको फोटो अपलोड गरिदिनु छ। जस्तै यहाँ क्लिक गर्नु होला। जुन एरियामा छ नि तपाईँले यहाँ चाहिँ कुनै पनि ठाउँमा तपाईँको चाहिँ यहाँ चाहिँ क्लिक हेर लेखेको छैन जस्तो तपाईँले जो बक्स जस्तो आउँछ नि त्यसमा क्लिक गर्नु छ तपाईँको अपलोड अटोमेटिक अप्सन आउँछ। त्यसपछि तपाईँको कुन ठाउँमा तपाईँले डकुमेन्ट राख्नुहुन्छ त्यहाँबाट चाहिँ सिलेक्ट गरेर अपलोड गरिदिनु छ। त्यसपछि नागरिकता ओके। त्यसपछि तपाईको यहाँ चाहिँ नागरिकता ओके सिटिजनशिप तपाईको फ्रन्टको चाहिँ अपलोड गर्नु छ। त्यसपछि तपाईको चाहिँ सिटिजनशिपको ब्याकको यहाँ अपलोड गर्नु छ। त्यसपछि थम्स ओके पर्सनल थम्स लेफ्ट ह्यान्डको ओके औँठाको छाप तपाईले यहाँ चाहिँ लेफ्टको दिनु छ। त्यसपछि राइटको औँठाको छाप, त्यसपछि तपाईको आफ्नो सिग्नेचर यहाँ चाहिँ अपलोड गरिदिनु छ ओके। एउटा सादा पेपरमा तपाईले चाहिँ के गर्नु होला सिग्नेचर गर्नु होला क्याप्चर गर्नु होला मोबाइलबाट त्यसको साइज सानो गर्नु होला अनि त्यसपछि अपलोड गर्नु छ। त्यसपछि यहाँ लोकेसन म्याप तपाईले गुगल म्यापको जुन छ नि कुन ठाउँमा बस्नु भएको छ त्यसको गुगल म्यापबाट स्क्रिनशट लिएर तपाईले यहाँ चाहिँ अपलोड गर्दिनु छ। पहिला नै बताएको थिए त्यही अनुसार यहाँ चाहिँ गर्दिनु छ। त्यसपछि तपाईले यहाँ चाहिँ गरिसकेपछि त्यसपछि नेक्स्ट गर्नु छ। नेक्स्ट गरेपछि तपाईले चाहिँ एउटा चाहिँ दुई चोटी तपाईले चाहिँ कन्फर्म एग्रीमेन्ट एग्रीमेन्टको भन्छ एउटा चाहिँ मेसेज पनि आउँछ तपाईको चाहिँ यस्तो खाले कि एग्रीमेन्ट गर्नुहुन्छ भनेर त्यो एग्रीमेन्ट म तपाईलाई चाहिँ बताइदिरहेछु कस्तो हुन्छ त्यो भिडियो प्ले गरेर ओके हेर्न सक्नुहुन्छ। लास्टमा तपाईको यस्तै एप्लाई नाउ आउँछ ओके जब केवाईसी कम्प्लिट छ त्यसपछि एप्लाई नाउमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईको हेर्न सक्नुहुन्छ एउटा पुरै तपाईको एउटा रुल कन्डिसनहरु दिइरहेछ जुन रुल कन्डिसनमा तपाईले चाहिँ सम्झौता गर्दै हुनुहुन्छ भनेर यसले तपाईले के गर्नुपर्छ पुरैको पुरै रिड गर्नुहुन्छ ओके। यो पुरैको पुरै रिड गरिसकेपछि तपाईले चाहिँ के गर्नुहुन्छ भने मतलब तपाईलाई चाहिँ यसमा सबै कुरा थाहा हुन्छ कि यसमा के कन्डिसनहरु दिइरहेको छ। तपाईले चाहिँ NIC Asia बैंकले यो पुरै रिड गर्नु होला ओके। यसमा कुनै किसिमको तपाईलाई चाहिँ कन्फ्युजन छ भने यसको के कन्डिसनहरु दिइरहेछ भने यसलाई पुरै राम्रोसँग माथिदेखि तलसम्म रिड गर्नु होला। लास्टमा यहाँ हेर्न सक्नुहुन्छ आई एग्री टु ओपन माई डिमेट अकाउन्ट यहाँ छ। अर्को छ क्यान्सल एग्री गर्नुहुन्छ भने त आई एग्री टु ओपनमा क्लिक गर्नु छ ओके। त्यसपछि फेरि तपाईले यहाँ चाहिँ भनिसके फेरि यहाँ चाहिँ आई एग्रीमा क्लिक गर्नुहोस् ओके। यहाँ फेरि तपाईलाई चाहिँ एउटा कन्डिसनहरु पनि छ कि एग्री गर्दै हुनुहुन्छ कि 15 दिनको भित्रमा तपाईले चाहिँ बैंकमा आफ्नो नागरिकता लिएर आफै स्वयं तपाईले जानुहुन्छ भनेर त हो म चाहिँ 15 दिनको भित्रमा जान्छु नत्र भने डिएक्टिभ हुन जान्छ। आई एग्रीमा जस्ट तपाईले के हुन्छ भने क्लिक गर्दिनुहुन्छ ओके। अनि त्यसपछि तपाईको चाहिँ कम्प्लिट हुन जान्छ। जब तपाईले चाहिँ आई एग्रीमा क्लिक गर्दिनुहुन्छ भने त्यसपछि तपाईको यो कम्प्लिट भयो। 15 दिनको भित्रमा तपाईले चाहिँ गएर आफ्नो नागरिकता लिएर जानुपर्छ। अनि त्यहाँ नागरिकता लिएर गएपछि मात्र तपाईको के हुन्छ भने कम्प्लिट डिमेट अकाउन्ट तपाईको ओपन हुन जान्छ। र डकुमेन्ट फिलअप गर्दा कुनै किसिमको मिस्टेक पनि भइसकेको छ भने त बैंकमा जाँदा तपाईले भन्नु होला त्यहाँ चाहिँ करेक्ट गरिदिन्छ। यसरी तपाईले चाहिँ NIC Asia बाट तपाईले चाहिँ घरमै बसेर डिमेट अकाउन्ट ओपन गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज लाइक र शेयर गरिदिनु होला। र कुनै पनि किसिमको तपाईलाई चाहिँ कन्फ्युजन छ र के कुरा सोध्नुहुन्छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईले चाहिँ मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला किनकि यस्तै खालको नयाँ भिडियोहरू लिएर आइरहेको हुन्छन् जुन भिडियो तपाईँले हेरेर केही कुरा सिक्न सक्नुहुनेछ। भिडियो हेर्नको लागि थ्याङ्क यू।